नमस्कार म बेनुका लाउकी बेनुका डिजिटल च्यानलमा हजुरहरुलाई स्वागत छ आज चाहिँ हजुरहरुमा आज चाहिँ म उनी धागोको चाहिँ एउटा टोपी बुनेर देखाउन गइरहेको छु यो चाहिँ म पुरुषले बुनेर देखाउँछु हजुरहरुलाई टोपीको लागि चाहिँ मैले धागो तयारी पारेको छु यो मैले अमलामा बटारेर तयारी बनाएको छु यसको लागि चाहिँ यसो गरेर चाहिँ यसरी समातेर हामीले यसलाई यसो गरेर चाहिँ यसो गर्छौँ यसलाई हेर्ने यसरी गाँठो पार्छौँ अब चाहिँ हामी एक सिक्री दुई तिन चार पाँच छ सात आठ नौ दस सिक्री तान्नु दस सिक्री तानेर फेरि अब एक सिक्री एघार सिक्री गरेर यसलाई यता पल्टाएर अब हामीले यसमा नगरेर यसमा चाहिँ हामी गर्छौँ हेर्नु यसो गरेर यसो गर्छौँ यो लाइनमा चाहिँ हामीले बुन्दै लान्छौँ हामी तिन भयो सरी हामी यसरी बुन्छौँ यो चाहिँ चार भयो पाँच हामीले यो माथि माथि उठेकोमा चाहिँ हामी बनाउँदै लान्छौँ हेर्नुहोस् यहाँनिर हाम्रो दस पुग्यो अब यसलाई हामी फेरि एक सिक्री तान्छौँ एक सिक्री तानेर चाहिँ हामीले यसो गरेर यसलाई हामी बुन्दैनौँ अब यहाँनिर हामीले अब यो हामीले यसरी यो हामी दुईवटा लिँदैनौँ यो एउटालाई चाहिँ यो लाइनलाई हामी छोडेर चाहिँ यो लाइनलाई मात्रै लिन्छौँ अघि नै एक सिक्री तानेको छु त्यो गर्दाखेरि यो गर्दा चाहिँ दुई घर भयो दुई घर तिन घर चार घर पाँच घर छ घर सात घर आठ घर नौ घर दस घर अब यो जब यो हाम्रो टर्न गर्ने बेला हुन्छ यसमा फेरि हामी एक सिक्री बनाउँछौँ एक सिक्री बनाएर फेरि यता गरेर अब योलाई हामी छोडेर यसलाई गर्छौँ यो गर्दा चाहिँ हाम्रो यो अघि एउटा सिक्री तानेको छ यो गरेर हाम्रो दुई घर भयो यसरी अनि फेरि अब हामी यो डबल लाँदैन हामी यो साइडकोलाई मात्रै लान्छौँ यो साइडको हामी त्यत्तिकै छोडिदिन्छौँ यसरी यो मात्रै लान्छौँ यसरी यसरी हेर्नु त्यसै गरेर प्रत्येकचोटि यो टर्नमा चाहिँ हामीले एक सिक्री तानेर यो एउटालाई छोडेर हामी यसरी यसरी बुन्दै लान्छौँ यसो गर्दै हाम्रो नौ पुग्यो यो यहाँ आएर हाम्रो दस यसै गरेर हामी फेरि यो टर्नको छेउमा चाहिँ हामी एक सिक्री तान्छौँ
यसै गरेर फेरि पल्टाएर हामीले योलाई नबुनेर यो यसरी यो साइड साइड बुन्दै यो हामी फेरि चाहिँ तयार पारेर चाहिँ यसरी यो हाम्रो यस्तो यो बन्दै जान्छ यतापट्टि पनि त्यसरी नै यो बन्दै बन्दै जान्छ अब योलाई चाहिँ म पूरा गरेर हजुरहरूलाई देखाउने छु हेर्नुहोस् यो हाम्रो बोर्डर बनेर तयारी भयो यो चाहिँ हाफ मिटर छ जस्तै यो पचास सेन्टिमिटर यो चाहिँ हाम्रो एउटा टाउको लागि चाहिँ यो ठिक्क पुग्ने भयो यो पनि अब टाउकोमै नाप्दा पनि हुन्छ यो चाहिँ अब टाउको साइज अनुसार पनि हुन्छ यो चाहिँ जस मैले पचास सेन्टिमिटरको चाहिँ बनाइराखेको छु अब यसलाई चाहिँ हामी यहाँनिर यो र यसलाई चाहिँ हामी यहाँनिर जोइन्ट गर्छौँ यो हामी जोइन्ट गर्दाखेरि चाहिँ यसको चाहिँ हामी यो दुइटै टिप्दैनौँ हामी एउटा मात्रै टिप्छौँ यसरी एउटा मात्रै टिप्छौँ र यहाँनिर चाहिँ हामी जोडी नै टिप्छौँ यसलाई चाहिँ यसरी जोडी टिपेर चाहिँ यसलाई हामी यसरी सिलाइदिन्छौँ फेरि अर्कोमा पनि यसो गर्छौँ यो एउटा मात्रै टिप्छौँ भने यसलाई हामी जोडी नै टिप्छौँ यसो गरेर हामी यसलाई यसो गर्छौँ फेरि यसलाई एउटा टिप्छौँ यतापट्टिको चाहिँ हामी जोडी नै टिप्छौँ यसो गरेर हामी यसो गर्छौँ यो लास्टकोलाई पनि हामी त्यसै गरिदिन्छौँ यसो गरेपछि हेर्नुहोस् यो अरू जस्तै यो पनि हाम्रो देखिन्छ यसरी यो जस्तै अब चाहिँ हामी यहाँ यसो गरेर चाहिँ यसो गरिदिन्छौँ अब हामी चाहिँ तिन सिक्री तान्छ यसलाई चाहिँ दुई तिन सिक्री तानेर हामी यहाँनिर चाहिँ गरेर यसलाई डबल तान्छौँ यो दुई भयो फेरि यसो गरेर चार यसै गरेर यो प्रत्येक उसमा चाहिँ हामी यो यसरी उठाउँदै उठाउँदै लान्छौँ हेर्नु यो हाम्रो पहिलो राउन्ड चाहिँ पुरा भयो अब चाहिँ हामी यसलाई यहाँनिर जोइन्ट गरिदिन्छौँ अनि तिन सिक्री तान्छौँ तिन सिक्री तानेर चाहिँ अब यो एक भइहाल्यो यहाँनिर हामीले फेरि डबल क्रोस हामी गर्छौँ फेरि अर्को हामीले तिन घर बनाएपछि चाहिँ हामीले यो जुन यो पहिलो राउन्ड पुरा गरेको छौँ त्यसमा चाहिँ अब यहाँनिर हामीले चाहिँ यसलाई त्यही भएर
तीन घर बनाए तीन घर बनाए पीछे हमें यो कर इसमें हमें इसो कर फिर हमें तीन घर बना एक घर भो दुई घर भो तीन घर भएपछि हमें फिर अब अगि एक दुई ये दुईटा हमें छोड़े तेसरो में हमें फिर सरी ये इसी हमें गर्नु पर्छ दुईटा छोड़े तेसरो में हमें इसी कर फिर अब इस यहाँ अगड़ी चढ़ा हमें फिर तीन घर बना इसी दुई घर भो तीन घर फिर अब यो एउटा दुईटा छोड़े हमी तेसरो में हमें इसो कर तीन घर बनायो अभी यो पहिलो उसमें हमें कर फिर तीन घर फिर यो दुईटा छोड़े कर फिर तीन घर गरेर अनि फिर दुईटा छोड़ते गर्दै यसरी नै हमी यो राउंड पूरा गर्छौं। हेर्नु यो हाम्रो दोस्रो राउंड पनि पूरा भयो। दोस्रो राउंड पूरा भएपछि हामीले यसलाई त्यो गरेर चाहिँ फेरि एक दुई तीन गरेर हेर्नु हामीले यहाँ तीन सिक्री तानेपछि अब फेरि यो तीन सिक्रीलाई हामी एक घर मान्छौँ। दुई घर तीन घर जुन यो पहिले अब हाम्रो यहाँ थियो यो यसमा चाहिँ हामीले गर्नु पर्छ यसलाई यसो गरेर चाहिँ यहाँ निर गर्यो फेरि अब हामीले अब यहाँ निर गर्नु पर्छ यसको यतापट्टि एक घर दुई घर तीन घर अनि फेरि यसो गरेर अब यहाँ निर हामीले चौथो घर चाहिँ हामीले यो बाटो उठाउनु पर्छ गर्यौँ फेरि अब हामीले यहाँनिर अब एक दुई तीन चौथो चाहिँ फेरि हामीले यसो गरेर हामीले अब यहाँनिर यसरी यसबाट चाहिँ यसरी फेरि हामीले यसो गरेर अब यहाँदेखि यसरी गर्दै हामीले यो राउन्ड पुरा गर्नुपर्छ यसरी हेर्नु यो दोस्रो राउन्ड हाम्रो पुरा भयो। अब हामी यहाँनिर जोइन्ट गरिदिन्छौँ यसलाई
फेरि एक दुई तीन यो दुई भयो दुई घर तीन घर यो भएपछि फेरि हामीले यसो गरेर अब हामीले फेरि यसमा गरेर अब फेरि हामी यहाँदेखि यसरी गर्छौँ एक घर दुई घर तीन घर फिर हम इसो कर अब इसमें हम चार घर से हम इसमें इसी कर फिर यहाँ देखो गर्दै चाहिँ अब म यो यो एक भयो यो दुई भयो यो तेस्रो तेस्रो राउन्ड पुरा भयो अब यस्तै म उता आठ घर चाहिँ यो पुरा गरेर हजुरहरूलाई देखाउने छु हजुर यो आठ स्टेप माथि गरेर हजुरहरूलाई देखाउँछु हेर्नुहोस् यो हाम्रो चाहिँ मैले चाहिँ यो जम्मा उन्नाइस स्टेप माथि बनाएको छु हेर्नु यो एक भयो दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस स्टेप माथि बनाएँ अब चाहिँ यो तीन सिक्री तानेर चाहिँ अब चाहिँ यहाँनिर तिनवटा घर बनाइन्थ्यो भने यो दुईवटा घर भयो अघि चाहिँ हामी यो गरेर तिनवटा घर बनाउँदै थियौँ भने अब तिनवटा घर नबनाइकन दुईवटा घर बनाएर हामीले यसरी यो चाहिँ तेस्रो गर्छौँ यो चाहिँ अघि हाम्रो चौथो हुन्थ्यो भने यो तलबाट तानेको चाहिँ यो चाहिँ तेस्रो भयो हाम्रो अब चाहिँ हामी हल्का घर मार्दै मार्दै जान्छौँ अब हामीले यसलाई नटिपेर एकैचोटि यसलाई टिप्ने एउटा दुईवटा घर भयो अब हामीले यो घर नटिपे हामी यो घर टिप्छौँ तेस्रो यो तलदेखिको घर हामी टिप्छौँ यसरी हेर्नुहोस् अब हामी यसलाई नटिपेर फेरि यो लाइनको यसलाई टिप्छौँ यसो गर्दै चाहिँ म अब यो राउन्ड पुरा गरेर चाहिँ हजुरहरूलाई देखाउने छु हेर्नुहोस् यहाँ हाम्रो राउन्ड पुरा भयो यसलाई चाहिँ म यहाँ जोइन गरिदिन्छु फेरि एक सिक्री दुई सिक्री तीन सिक्री ताने हेर्नुहोस् यो मैले चाहिँ यतापट्टि नै यस पनि सुल्टी जस्तै देखिन्छ यो चाहिँ एक दो तिन घरको चाहिँ बनाएको थिएँ भने मैले यो दुई घरको चाहिँ दुई स्टेप बनाएँ एक दुई हेर्नु यहाँ पनि एक दुई दुई स्टेप बनाएँ यो दुई घरको अब चाहिँ अब यो सिक्री तानेकोलाई नै एउटा घर हामी सम्झिन्छौँ अब चाहिँ एउटा मात्रै गर्ने हो यो यसो गर्यो यसो गरिदिन्छौँ अनि फेरि अब यो लाइनको हामी यहाँनिर गर्छौँ यसो गरेर फेरि हामीले यसो गरेर यसमा यसरी गर्छौँ
फेरि अब यो लाइन को हामी यहाँनिर अब चाहिँ एक घर को हामी बनाउँदै जान्छौं एक घर को फेरि तलबाट एक यसरी तान्छौं फेरि अब यो लाइन को यो घर बनाउँछौं फेरि तल देखि यसो गर्दै चाहिँ म यो राउन्ड पूरा गरेर हजुरहरुलाई हेर्नु यो सेम मिल्दै जान्छ अब यो चाहिँ म राउन्ड पूरा गरेर हजुरहरुलाई देखाउने छु हेर्नु हाम्रो राउन्ड पूरा भयो फेरि अब मैले तीन सिक्री तानेर चाहिँ यसलाई यसो गरेर यसरी हो दुईटै यतिकै मैले छोडेँ यसलाई मैले अर्को घर गरिनँ फेरि अब यसमा चाहिँ फेरि यसो गरेर यसलाई मैले गरेर फेरि यसले तलबाट पनि मैले यसो गरेँ गरेर हेर्नु यो दुईवटा अब यसलाई चाहिँ म एकै ठाउँ जोइन्ट गरिदिन्छु अब फेरि यो लाइनको फेरि मैले यसो गरेर यसो गरेँ अब यसलाई तलबाट एक सिक्री चाहिँ यसरी तलबाट हामीले यो लग्यौँ यसलाई म जस्ताको तस्तै छोडिदिन्छु यो दुईवटालाई म अहिले गर्दिनँ फेरि अब यसलाई यो यसको चाहिँ यहाँनिर चाहिँ हामीले फेरि यसलाई यसो गरेर यसलाई फेरि अब यहाँदेखि लग्छौँ यसो गरेर यहाँ दुईवटा छ यहाँ दुईवटा अब यसलाई चाहिँ हामीले एउटै घर बनाइदिउँ यसरी फेरि यो लाइनमा हामीले त्यसै गरेर यो हामी तल डाउनको पनि यसरी गरेर अरे यसलाई हामी यसो गर्दैनौँ यसलाई हामी यतिकै छोड्छौँ अब यो अर्को घरलाई हामी यसो गरेर तलदेखि अर्को घर बनाउँछौँ यसो गरेर अब यो हामी चारवटालाई नै यसै गरी गरिदिन्छौँ यसै गरेर म राउन्ड पुरा गरेर हजुरहरूलाई देखाउँछु हेर्नु हाम्रो टोपी तयारी हुँदैछ यो हाम्रो चाहिँ यहाँ यत्रो होल भएको छ अब यसलाई चाहिँ फेरि हामीले यहाँनिर यो तिन सिक्री तानेर अब चाहिँ म यहाँनिर एक घर बनाउँछु यसलाई हामी यतिकै छोडिदिन्छौँ यहाँ फेरि यसमा यो दुईवटा हामीले जोइन गरेको छौँ त्यहाँनिर हामीले अर्को घर बनायौँ यसलाई पनि हामी यतिकै छोड्छौँ अब यो दुईवटाको हामीले एउटा बनाएको थियौँ अब फेरि यहाँनिर यसरी नै गर्छौँ यसलाई हामी यतिकै छोड्दै जान्छौँ फेरि यो हेर्नु यो दुईवटाको यहाँनिर छ यसरी यो प्रत्येकमा हामी यसरी नै गर्दै गर्दै जान्छौँ यहाँ पुगेपछि हामीलाई अलिक अप्ठ्यारो हुन्छ त्यही भएर हामीले यतापट्टिबाट पनि गर्दा हुन्छ यसरी यसरी अब चाहिँ हामीले यसरी चाहिँ यसो गर्दै बिस्तारी बिस्तारी यसो गर्दै
यसरी हामीले बिस्तारै बिस्तारै निकाल्नु पर्छ। हेर्नुस् अब चाहिँ हामीले यसलाई यसो गरेर चाहिँ यहाँ हामी यसलाई काटिदिन्छौँ। हामीले गाँठो पारिदिउँ। अब चाहिँ यो हामीले चाहिँ अब यो यहाँ मैले पम्पम तयारी पारेको छु। यो पम्पम नलाउने हो भने चाहिँ हामीले यहाँनिर चाहिँ यसले चाहिँ यहाँ सियोले अलिक मजाले यहाँनिर हामीले गर्छौँ, यहाँनिर अलिक मजाले सिलाउँछौँ सियोले। अब चाहिँ यो पम्पम लाउने भएको कारणले चाहिँ अब हामी यो यहाँनिर चाहिँ यसरी यो राखिदिन्छौँ। हेर्नु यो कुरुसको सारेले चाहिँ यो धागोलाई चाहिँ एउटालाई चाहिँ म यतापट्टि लान्छु अनि यसलाई चाहिँ म यहाँनिर यसरी बाँधिदिन्छु। अब यतातिर अर्को यहाँनिर बाँध्छु। हेर्नुहोस् यो टोपी बनेर तयारी भयो। यो मैले टोपी बनाएर देखाएको चाहिँ हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि लाइक सेयर र कमेन्ट गरिदिनु होला। यो चाहिँ मेरो भिडियो जसले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ अवश्य पनि सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियो पहिले पनि हेरेर हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको साथसाथै बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो नयाँ भिडियो हजुरहरू माझ आइपुगोस्। यति भन्दै हजुरहरू माझ आज बिदा हुन चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेट्ने नै छु। हस्त, धन्यवाद।